सर क्रिएटिभ खबरमा स्वागत छ यहाँलाई। नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई पनि। यो अहिले पौष 27 गते राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ गाँजा प्रतिबन्ध हटाउनुपर्छ भनेर एउटा एक थरीको आन्दोलनको सुरुवात भइरहेको छ। हजुर, यसको बारेमा के भन्न चाहनुहुन्छ? अब यो पक्कै पनि एउटा राम्रो पहल हो हैन। अब हामीले सुरुवात नगरे कसले गर्ने, कहिले हुने भन्ने कुरा पनि हो। अब यो फर्स्ट अफ अल त हजुरको इलिगलै नहुनुपर्ने कुरा हो। 1974 तिर मिड 70s मा चाहिँ अब अमेरिकाले आफ्नो स्वार्थको निम्ति नेपाल गभर्नमेन्टलाई त्यतिखेर ब्राइब गरेर एउटा प्रेसर क्रिएट गरेर त्यो बेलामा इलिगल गरियो र अहिले आफै अमेरिकाले चाहिँ आफ्नो विभिन्न हजुरको स्टेटहरुमा चाहिँ बिस्तारै बिस्तारै लिगल गर्दै गरिरहेको अवस्था छ हैन। त्यो हेर्दाखेरि चाहिँ अहिले उसले पनि रियलाइज गरिसकेको अवस्थामा नेपालले पनि नेपाल जस्तो अब विकसित नभइसकेको मुलुक हैन, विकास उन्मुख मुलुक, अन्डर डेभलप्ड नेसनमै गनिन्छ। नेपालले पनि गाँजालाई लिगलाइज गरेर त्यहाँबाट प्रशस्त फाइदाहरू चाहिँ लिन सक्ने अवस्था छ। सो मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि पक्कै पनि एउटा राम्रो कदम हो र म पनि यसमा जोडिन पाउँदाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ। सामान्य अर्थमा भन्दाखेरि गाँजा भनेको के हो? गाँजा भनेको एउटा मैले चाहिँ डिफाइन गर्नु पर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि गड्स गिफ्ट टु म्यानकाइन्ड भन्छु। यो चाहिँ अब मलाई लागेको कुरा हैन, किनभने तपाईको गाँजाबाट 25,000 प्लस चाहिँ प्रोडक्ट्सहरू हामीले उत्पादन गर्न सक्छौँ। यो साइन्टिफिकली प्रुभन कुरा नै हो हैन, रिसर्चले नै दिएको रिजल्ट हो। अराउन्ड 25,000 प्रोडक्ट्सहरू चाहिँ तपाईको गाँजाबाट उत्पादन गर्न सकिन्छ, जुन आफैमा एउटा चाहिँ एक्साइटिङ कुरा हो र त्यहाँ धेरै अपर्च्युनिटिजहरू, धेरै प्रोडक्ट्सहरू चाहिँ हामीले तपाईको मार्केटमा लिएर आउन सक्छौँ। म चाहिँ इकोनोमिक साइडबाट मात्र अहिले कुरा गरिरहनु पर्दाखेरि चाहिँ अनि त्यहाँबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ, धेरै कुराहरू एक्सपोर्ट गर्न सक्छौँ। सो त्यहाँ एउटा अपर्च्युनिटी छ। र अब दोस्रो कुरा के पनि हो भन्दाखेरि अब अलिकति हिस्टोरिकल कुराहरू गरौँ, अलिकति इन्ट्रेस्टिङ फ्याक्ट्सहरू तपाईँलाई मलाई सेयर गर्न मन लाग्यो तपाईँले यो कुरा सोधिरहँदाखेरि। पहिलो कुरा त अब अहिले आएर मैले इन्टरनेटमा हेर्दाखेरि त्यो इन्फर्मेसनहरू अहिले छ्यापछ्याप्ती पाइरहेको अवस्था रहेछ। तर मैले 2014 मा एकाडेमिक रिसर्च गरेको हो तपाईको इन्डस्ट्रियल हेम्पमा हैन। म काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सकै स्टुडेन्ट हो र त्यहाँ मैले 2014 मा चाहिँ एकाडेमिक रिसर्च गर्दाखेरि धेरै इन्फर्मेसनहरू चाहिँ थाहा पाएको थिएँ अनि र पत्ता पनि लगाएको थिएँ। त्यतिखेर यति सजिलै गाँजा रिलेटेड, हेम्प रिलेटेड इन्फर्मेसन्सहरू चाहिँ मार्केटमा थिएन, क्यानाबिस रिलेटेड इन्फर्मेसनहरू चाहिँ मार्केटमा थिएन, इभन इन्टरनेटमा थिएन। र त्यो बेलामा सर्टेन इन्ट्रेस्टिङ फ्याक्ट्सहरू चाहिँ मैले थाहा पाएको, जुन चाहिँ फ्याक्चुअल कुराहरू नै हो। यो मनगढन कहानीहरू होइन, कुनै पनि मैले तपाईँको नचाहिने कुराहरू भनिरहेको होइन। जर्ज वासिङटन, जसलाई चाहिँ हामीले फादर अफ युनाइटेड स्टेट्स अफ अमेरिका भनेर पनि चिन्छौँ होइन, जर्ज वासिङटन नै पहिलो व्यक्ति हुन् जसले चाहिँ तपाईँको हेम्प सिड चाइनाबाट फ्रान्स हुँदै अमेरिकामा स्मगल गरेका हुन् हैन। र त्यस्तै तपाईँको बेन्जामिन फ्र्याङ्कलिन, अर्को बेन्जामिन फ्र्याङ्कलिनलाई त धेरै तरिकाले चिन्न सकिन्छ, राइटर, इनोभेटर, इन्डस्ट्रियलिस्ट, हजुरको पोलिटिसियन र वान अफ द को-फाउन्डर अफ युनाइटेड स्टेट्स हैन। उहाँको पनि तपाईँको चाहिँ ठुलो पेपर मिल, जुन पेपर मिलमा चाहिँ गाँजाबाटै उत्पादन हुने पेपरहरू चाहिँ उत्पादन हुन्थ्यो है, त्यसरी भनौँ त्यो कुरालाई। र सँगसँगै अर्को इन्ट्रेस्टिङ कुरा के पनि छ भन्दाखेरि अमेरिकाको कन्स्टिट्युसन पनि हेम्पकै, गाँजाकै पेपरमा चाहिँ लेखिएको छ हैन। यो धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ हैन, त्यो पनि एउटा अर्को थर्ड इन्फर्मेसन हो। त्यस्तै फोर्थ इन्फर्मेसन अर्को इन्ट्रेस्टिङ कुरा के पनि छ भन्दाखेरि तपाईको हेनरी फोर्ड, जसले चाहिँ पहिलो कार बनाए, पहिलो कार निर्माता हेनरी फोर्डले पनि तपाईँको गाँजाबाटै बनेको डोर प्यानलहरू उहाँले आफ्नो गाडीमा हाल्नु भएको थियो र सँगसँगै गाँजैबाट निकालिएको तेल उहाँले प्रयोग गरेर त्यो गाडी गुडाउनु पनि भएको थियो। सो त्यो अर्को फोर्थ इन्ट्रेस्टिङ फ्याक्ट। सबै अमेरिकासँग रिलेटेड कुराहरू मैले किन सेयर गरेर छु भन्दाखेरि अमेरिका नै एउटा त्यो देश हो जसले चाहिँ तपाईँको 70s मा चाहिँ एउटा कन्स्पिरेसी क्रिएट गरेर हैन, दुई चारवटा ठुल्ठुलो बिग इन्डस्ट्रियलिस्टहरू को चाहिँ स्वार्थ परिपूर्ति गर्नलाई चाहिँ अमेरिका र अमेरिकाको संस्थाहरूले मिलेर चाहिँ एउटा विम क्रिएट गरे, एउटा तपाईँको एउटा माहौल क्रिएट गरे जसमा चाहिँ मान्छेलाई के बुझाइयो भन्दाखेरि गाँजा चाहिँ एउटा तपाईँको डेभिल ले पठाएको तत्त्व हो, यसले चाहिँ हानि बढी गर्छ हैन, यसले नोक्सानी बढी निम्ति आउँछ, मान्छेलाई बौला बनाउँछ, मान्छेलाई पागल बनाउँछ जस्तो खालको इन्फर्मेसनहरू उसले मिडियाको थ्रुबाट, मुभिजहरूको थ्रुबाट नयाँ तपाईको स्ल्याङ, जस्तै अहिले मारिवाना भनिन्छ, मारिवाना खास स्ल्याङ हो,
मारिवाना असली त्यसको नाम नै होइन, क्यानाबिस चाहिँ ओरिजिनल नाम हो। त्यो चाहिँ स्पेनिस तपाईँको ओरिजिनेटेड नाम र त्यतिखेर युएसमा चाहिँ एन्टी इमिग्रेन्ट एउटा सेन्टिमेन्ट्स चाहिँ थियो। त्यो सेन्टिमेन्ट्सलाई नै अझै ठुलो बनाउनका निम्ति अनि त्यो स्ल्याङलाई पनि चाहिँ एकदमै कमन नेम बनाइयो गाँजाको लागि र मान्छेमा चाहिँ एउटा एक किसिमको आक्रोश पनि उत्पन्न गर्नलाई सजिलो हुन्छ र सँगसँगै गाँजालाई चाहिँ तपाईँको नराम्रो वस्तु नराम्रो चिज हो भनेर चाहिँ बजारीकरण गर्नलाई, मार्केटिङ गर्नलाई, प्रमोसन गर्नलाई पनि सजिलो हुन्छ भनेर अमेरिकाले त्यो एउटा कन्स्पिरेसी क्रिएट गरिएको हो। अब त्यो त भयो तपाईँलाई मैले सेयर गरेको सबै इन्ट्रेस्टिङ फ्याक्ट्सहरू। अब आउँ यसको बेनिफिट्सको कुराहरू गर्नुपर्दाखेरि, बेनिफिट्सको कुराहरू गर्नुपर्दाखेरि धेरै छन्, त्यसमा पनि एक दुईवटा म इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँलाई सेयर गर्न मन लाग्यो। पहिलो कुरा तपाईँको क्यानाबिसमा चाहिँ GLA भन्ने एउटा एसिड पाइन्छ होइन, गामा लिनोलेनिक एसिड भनिन्छ। त्यो GLA भन्ने एसिड चाहिँ तपाईँको ब्रेस्ट मिल्क आमाको दुधमा पाउने कुरा हो। त्यति न्युट्रिसियस कुरा चाहिँ गाँजामा पाइन्छ जुन चाहिँ आमाको दुधमा मात्रै पाइन्छ र त्यो सँगसँगै त्यो चाहिँ ओमेगा 6 फ्याटी एसिडको क्याटेगोरीभित्र पर्छ। त्यो सँगसँगै अरू विभिन्न ओमेगा 3 एसिड्सहरू चाहिँ गाँजामा पाइन्छ। त्यो वान अफ द बेनिफिट भयो। कतिको न्युट्रिसियस छ भन्ने कुरा तपाईँले त्यहीँबाट आकलन गर्न सक्नुहुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि, दोस्रो अरू बेनिफिटको कुरा गर्नुपर्दाखेरि अहिले त धेरै त्यो कुराहरू अहिले मिडियाहरूमा पनि आइरहेछ होइन, अनि मान्छेहरूले त्यसको बारेमा बिस्तारै बोल्न पनि थाल्नु भइरहेछ। के हो भन्दाखेरि गाँजाले क्यान्सर सेल्सहरूलाई बढ्न नदिनलाई मद्दत गर्दछ, जुन अमेरिकाले पनि अहिले एक्नोलेज गरिसकेको छ। साइन्टिफिकली पनि त्यो प्रुभन भइसकेको छ र तपाईँको मेडिकल काउन्सिलहरूले पनि त्यो कुरालाई चाहिँ अप्रुभल दिन थालिसकेको छ। अर्को कुरा एस्थमा होइन, त्यस्तै एङ्जाइटी, डिप्रेसन लगायत विभिन्न यस्तो रोगहरू छन् जुन रोगमा चाहिँ गाँजाले तपाईँको क्योर गर्नलाई मद्दत गरिरहेको अवस्था छ। त्यो साइड पनि भयो। अब अर्को पाटोकै कुरा गर्नु पर्दाखेरि फेरि म अलिकति बिजनेस साइडतिरै आएर कुरा गरिरहनु पर्दाखेरि तपाईँको 2006 सम्ममा BMW रिनाउन्ड ब्रान्ड हो होइन, अब भर्खरै नेपालमा पनि अब BMW को गाडीहरू अब बिक्री वितरण हुन थालिसकेको छ। BMW को वान अफ द पपुलर मोडल 5 सिरिज मोडल 2006 सम्म BMW ले चाहिँ आफ्नो त्यो गाडीको प्यानलहरूमा तपाईँको गाँजा नै प्रयोग गर्थ्यो। त्यो प्यानलहरू बनाउनका निम्ति चाहिँ गाँजाकै प्रयोग गरिरहेको अवस्था थियो। त्यो भयो। त्यो सँगसँगै तपाईँको रेभलन कस्मेटिक्स भन्ने अर्को एउटा रिनाउन्ड कस्मेटिक कम्पनी हो। रेभलन कस्मेटिक्सले पनि एनुअली मैले 2015-14 तिर तपाईँको स्टडी गरिरहँदाखेरि, डेटा कलेक्ट गरिरहँदाखेरि त्यतिखेर रेभलनले एनुअली $35 मिलियन बराबरको चाहिँ गाँजा बेस्ड कस्मेटिक्स नै उसले उत्पादन गरेर बजारमा बेचिरहेको थियो। अहिले सायद त्यो मार्केट अझै ठुलो भइसकेको छ, मैले आजको दिनमा त्यो डेटा हेरेको छैन। त्यस्तै तपाईँको अब फ्याक्ट्स र फिगर्सकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ 2025 सम्ममा गएर वर्ल्डमा 35 बिलियन अलमोस्ट $35 बिलियन को चाहिँ गाँजाको मार्केट हुने भन्ने एउटा आकलन गरिसकिया छ होइन। त्यो बाहेक तपाईँको गाँजाको ओइल मात्र होइन, क्यानाबिनल ओइल भन्छौँ हामीले, त्यो क्यानाबिनल ओइलको मात्रै मार्केट तपाईँको 2025 सम्ममा गएर $5.4 बिलियन को चाहिँ मार्केट हुन्छ भन्ने एउटा आकलन गरिसकेको छ। त्यो सबै कुराहरूबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि गाँजाको पक्कै पनि तपाईँको ह्युज मार्केट छ, इन्टरनेसनल मार्केट छ, ग्लोबल मार्केट छ होइन, अनि हामीले त्यहाँबाट धेरै फाइदाहरू उठाउन सक्छौँ। र अब नेपालको परिवेशमा कुरा गर्नु पर्दाखेरि नेपालको हावापानी एकदमै सुट गर्छ, किनभने गाँजालाई तपाईँको थोरै घाम थोरै पानी र थोरै चिसान भयो भने गाँजा जहाँ जताततै पनि उम्रिन सक्छ। र तपाईँले आफैले पनि विचार गर्नुभएको छ होला, नेपालमा गाँजा रोपिएको भन्दा पनि वाइल्डमै धेरै फलेको हामीले देख्न सक्छौँ। सो त्यो सबै कुराहरू बुझ्दाखेरि, हेर्दाखेरि, स्टडी गर्दाखेरि, आफैले एक्सपिरियन्स गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाँजालाई चाहिँ छिटोभन्दा छिटो लिगल गराएर होइन, देशले एउटा स्ट्रङ पोलिसी सँगसँगै एउटा स्पेसिफिक स्ट्राटेजी क्रिएट गरेर यसबाट चाहिँ धेरैभन्दा धेरै लाभ उठाउनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँले गाँजाको फाइदाको कुरा गरिरहँदा हजुर यसबाट केही हानि नोक्सानी हुन्छ या हुँदैन? अब हानि नोक्सानीको विषयमा कुरा गर्नुपर्दाखेरि मैले रिसेन्टली एउटा डेटा देखाएको थिएँ जहाँ चाहिँ के लेखिएको थियो भन्दाखेरि तपाईँको युएसमा मात्र एक वर्षमा 4,80,000 जना मान्छे चाहिँ चुरोट मात्रै खाएर, म टोबाको रिलेटेड अरू प्रडक्टको त म कुरै गर्दिनँ, चुरोट मात्रै खाएर 4,80,000 जना मान्छे प्रत्येक वर्ष मरिरहेका छन् भने गाँजा खाएर अहिलेसम्म एकजना व्यक्ति पनि नमरेको अवस्था छ। पर्सनल लेभलमा चाहिँ गाँजाले तपाईँको मान्छेको
मान्छेलाई डेथ बेडसम्म चाहिँ पुर्याउँदैन। त्यो प्रुभन कुरा हो, त्यसमा कसैले डिबेट गर्नु होइन, कसैले आएर भन्नु होइन गाँजाले गर्दा मान्छे मरेको छ भने त्यो मान्छे आफै मूर्ख कहलाउँछ, त्यो मान्छे आफै बेवकुफ कहलाउँछ, त्यो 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 डिबेटेबल टपिकै होइन। त्यसपछि अब अर्को कुरा गरौँ, साइकोलोजिकली मान्छेलाई इफेक्ट गर्छ होइन, स्लो बनाउँछ, बिर्सिने कुराहरू हुन्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँको जहिले पनि यो डिबेटमा रहेको कुरा हो होइन। यो साइन्टिफिकली तोक लागिसकेको कुराहरू होइन, साइन्टिफिकली प्रुभन भइसकेको कुराहरू होइन होइन। तपाईँको मेमोरी पावर चाहिँ मान्छेले लङ टर्मसम्म यसलाई अब्युजिभ ढङ्गले प्रयोग गर्यो भने चाहिँ थोरै स्लाइट मेमोरी लस हुन्छ भन्ने खालको कुराहरू चाहिँ सही हो होइन। तर तपाईँको हरेक कुराको एउटा लिमिट हुन्छ कि तपाईँले गुलियो पनि धेरै खानुभयो भने त्यो तितो तपाईँलाई अनुभव हुन्छ। त्यस्तै गाँजाको केसमा पनि त्यही हो। त्यो भएर अब्युज गर्नु चाहिँ भएन, त्यसलाई अब्युजिभ ढङ्गले चाहिँ प्रयोग गर्नु भएन। कसैले रिक्रिएसनल पर्पजको लागि, स्पिरिचुअल अवेकनिङको लागि होइन, कसैले तपाईँको एज अ मेडिसिनल प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ भने आई थिङ्क यसको तपाईँको यसले हानि नोक्सानी गर्ने भन्दा पनि यसको बेनिफिट्सहरू चाहिँ अथाह छन् कि हानि नोक्सानी नगन्य छन् होइन। तपाईँको हरेक कुराको नेगेटिभ र पोजिटिभ साइड हुन्छ, यसको पनि नेगेटिभ साइड होला, तर नेगेटिभ साइड एउटा दुईवटा छ भने पोजिटिभ साइड हजारौँ लाखौँ छन् कि। सो त्यसरी चाहिँ मैले गाँजालाई बुझेको छु। हजुर, तपाईँले गाँजाको वर्णन गरिरहँदा गाँजा सेवन गर्नको लागि नेपालमा प्रतिबन्ध हटाउने हो या यसलाई खेती गर्नलाई र औद्योगिकरण गर्नलाई? अब हजुरले निकै राम्रो प्रश्न राख्नुभयो होइन। मैले किन हजुरले यो निकै राम्रो प्रश्न राख्नुभयो भन्छु भन्दाखेरि गाँजालाई चाहिँ लिगली हामीले लेजिस्लेटिभ ढङ्गबाट यदि हेर्ने हो भने नियम के छ त भन्दाखेरि गाँजालाई चाहिँ तपाईँको सेग्रिगेट गरिएको छैन। जस्तै क्यानाबिसलाई सेग्रिगेट गरिएको छैन भन्छु म। मैले हेम्प भनिरहँदाखेरि हेम्प चाहिँ यस्तो चिज हो जसमा चाहिँ 0.03% THC टेट्राहाइड्रो क्यानाबिनल जुन चाहिँ साइको एक्टिभ कुरा हो, जसले चाहिँ मान्छेलाई लट्ठ्याउने होइन, जुन खाएपछि मान्छे चाहिँ तपाईँको लट्ठिने अवस्था हुन्छ, त्यो अवस्था सिर्जना गर्ने तत्त्व भनेको चाहिँ THC हो। त्यो THC 0.03 देखि सर्टेन एउटा लेभल छ, मैले ठ्याक्क अहिले बिर्सेँ, त्यो लेभलसम्म भयो। त्योभन्दा कम THC छ भने चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले हेम्प क्याटेगोरीमा राख्छौँ। तर नेपाल सरकारले के गरेको छ भन्दाखेरि त्यो एउटा मापदण्ड क्रिएट गरेको छैन होइन। अनि गाँजालाई जेनरलाइज गरेर एक किसिमले हुन्छ नि हरेक किसिमको प्लान्टलाई अथवा हरेक खालको गाँजालाई चाहिँ तपाईँको एउटै क्याटेगोरीमा राखेर चाहिँ सिधै इलिगल भनेर घोषणा गरिदिइसकेको छ। तर बाहिर के छ भन्दाखेरि 0.03% भन्दा कम अथवा 0.3 सर्टेन एउटा पर्सेन्टेज छ, मैले ठ्याक्क त्यो अहिले बिर्सेँ। तर के भनौँ भन्दा 1% भन्दा कमै भनौँ न, यसरी बुझौँ होइन। 1% भन्दा कम THC छ भने चाहिँ त्यसलाई हामीले हेम्प क्याटेगोरीमा राख्छौँ। सो हेम्प कल्टिभेसन गर्नलाई चाहिँ इभन तपाईँको हाम्रो छिमेकी राष्ट्रहरू चाइनामा र इन्डियामा पनि लिगल गरिएको छ। त्यसरी उहाँहरूले सेग्रिगेट गर्नुभएको छ। इन्डस्ट्रियल पर्पजको लागि उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि छुट्टै एउटा नीति बनाउनु भएको छ, स्ट्रङ पोलिसी छ, छुट्टै स्ट्राटेजी छ। किनभने तपाईँको उहाँहरूको इन्डस्ट्रीलाई पनि हेम्प बेस्ड र मेटेरियलहरू चाहिरहेको अवस्था हुन्छ। त्यही भएर उहाँहरूले त्यो परिपूर्ति गर्नलाई आफ्नै देशमा चाहिँ त्यस्तो खालको पोलिसी र त्यस्तो खालको स्ट्राटेजी चाहिँ उहाँहरूले निर्माण गर्नुभएको छ। सो नेपालमा चाहिँ त्यो एउटा ल्याकिङ छ। र तपाईँले अर्को के भन्नु भन्दाखेरि स्मोकिङ गर्नलाई हामीले लिगल गर्ने कि नगर्ने भन्ने कुरा गर्नुभयो होइन। नेपाल जस्तो अविकसित र विकासोन्मुख राष्ट्रमा चाहिँ स्ट्रेट अप सिधै गएर हामीले चाहिँ तपाईँको स्मोकिङ लिगल गराइदिने हो भने स्थिति चाहिँ अलिकति हुन्छ नि कन्ट्रोल गर्नलाई अलिकति गाह्रो हुने हो कि भन्ने मलाई पनि लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि नेपालमा नीतिगत कुराहरूलाई इम्प्लिमेन्ट गराउने पार्टमा चाहिँ जहिले पनि नेपाल गभर्मेन्ट सँगसँगै तपाईँको अरू विभिन्न सरकारसँग जोडिएको निकायहरू चाहिँ जहिले पनि चुकेको मैले देखाएको छु। सो त्यो कुराले मात्र चाहिँ मलाई अलिकति डर लागेको। तर मान्छेको भनाइ के छ भन्दाखेरि यो एउटा गेटवे ड्रग हो, यो खाइसकेपछि अरू ड्रगहरूको लत लाग्ने होइन, अरू कुराहरूमा मान्छे सिफ्ट हुँदै जाने भन्ने एउटा कुरा छ। त्यो बिल्कुलै गलत हो होइन। कसैले त्यस्तो भन्छ भने त्यो नितान्त पर्सनल लेभलबाट उसले कसरी त्यो कुरालाई लिन्छ भन्ने कुरा हो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ रक्सी छ्यापछ्याप्दै जताततै पाइन्छ। त्यो भन्दैमा हाम्रो सबै बालबच्चाहरू गएर रक्सी खाने, सबै बिग्रेको, सबै जडिया भएको, सबै बाटोमा लडिरहेको अवस्था छैन, पक्कै पनि छैन। सो त्यस्तै किसिमको एउटा नीति लिएर आउनुहोस्, होइन, लिमिटेड मान्छेहरूलाई मात्र लाइसेन्स दिनुहोस्, जोसँग त्यो नलेज छ, जोसँग त्यो अन्डरस्ट्यान्डिङ छ, जोसँग तपाईँको क्यापिटल छ, जोसँग त्यो ल्यान्ड छ, जोसँग एउटा क्लियर नीति छ
होइन, उहाँहरूसँग क्लियर बिजनेस गोल छ, त्यस्तो मान्छेहरूलाई मात्र चाहिँ गाँजा कल्टिभेसन गर्नलाई दिनुहोस्, बिजनेस पर्पजको लागि दिनुहोस्। इभन रिक्रिएसनल पर्पजको लागि उहाँहरूले गाँजा सेल गर्न चाहनुहुन्छ अथवा गाँजाबाट बनेको प्रडक्टहरू सेल गर्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई त्यस्तै किसिमको वातावरण दिनुहोस्, होइन, प्रपर इन्भाइरोमेन्ट दिनुहोस्, सो द्याट उहाँहरूले चाहिँ आफ्नो प्रडक्टहरू एक्सपोर्ट गर्न सक्नुहुने होस्। र नेपालमा पनि तपाईँको रिक्रिएसनल पर्पजको लागि थोरै ठाउँहरू लाइसेन्स दिएर अपरेट गर्न दिनुहोस्। त्यसपछि उहाँहरूले कोही पनि व्यक्ति यदि स्मोक गर्न चाहनुहुन्छ भने त्यस्तो ठाउँहरूमा गएर उहाँहरूले स्मोक गर्न सक्नुहुन्छ। सो यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्ने कुरै छैन कि, सबै कुरा तपाईँको प्रपर म्यानेजमेन्ट, स्ट्रङ पोलिसी र क्लियर स्ट्राटेजी भयो भने यो सबै कुराहरू सल्भ हुन्छ जस्तो मलाई लाग्छ। जुन चाहिँ अहिले एकदमै हुन्छ नि कस्तो कुरा छ भन्दाखेरि इभन अब मैले पनि खुलेर चाहिँ मेरो आफन्तहरूसँग यो विषयमा कुरा नगर्न सकिरहेको अवस्था, होइन, भोलि मेरो साथीभाइले यो कुराहरूमा बोल्न खोजिरहनु भएको हुनसक्छ, तर उहाँहरूलाई चाहिँ हुन्छ यो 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 गाँजालाई कस्तो बनाएको छ भन्दाखेरि गाँजालाई चाहिँ एकदमै अर्कै किसिमले हेरियो कि, यो समाजमा अर्कै किसिमले त्यसलाई बनायो। त्यो कन्सपिरेसी नै एकदमै डरलाग्दो खालको कन्सपिरेसी क्रिएट गर्यो अमेरिकाले, जसले के भएको छ भन्दाखेरि मान्छेको एउटा तपाईँको दिमागमै के कुरा पसेको छ भन्दाखेरि गाँजा चाहिँ ड्रग हो, सोसाइटीमा त्यस्तो किसिमको एउटा मेसेज गएको छ कि गाँजा चाहिँ एउटा ड्रग हो, खराब कुरा, यो खाएपछि मान्छेहरू बौलाउने, होइन, त्यसपछि तपाईँको यसमै लत लागेर फस्ने, जबकि गाँजा एकदमै कम एडिक्टिभ कुरा हो, होइन, चुरोटभन्दा कम एडिक्टिभ हो, निकोटिनभन्दा कम एडिक्टिभ कुरा हो। त्यो मैले रिसर्च गर्दाखेरि थाहा पाएको कुराहरू हो। रिसर्च गर्नुभन्दा अगाडि मलाई पनि यो कुराहरू थाहा थिएन। मैले आज हचुवाको भरमा केही पनि कुराहरू बोलिरहेको छैन, सबै फ्याक्ट्स प्रुभन कुराहरू मात्रै मैले भनिरहेको छु। त्यो भनिरहँदाखेरि मान्छेमा के छ भन्दाखेरि एउटा हुन्छ नि डिफ्रेन्ट किसिमको मेसेज गएको छ कि, जुन चाहिँ रियालिटी होइन। आज एकदमै एडिक्टिभ कुरा हो, यहाँबाट यो खाएपछि मान्छेहरू चाहिँ फस्ने, यसबाट भनौँ न तपाईँको उठ्न नसक्ने, काम गर्न नसक्ने, खालि गाँजाको पछाडि दौडिरहने, त्यस्तो खालको हुनसक्छ होला भन्ने खालको एउटा बुझाइ छ, जुन बिल्कुलै गलत हो। र म चाहिँ के मान्छु भन्दाखेरि रिक्रिएसनल पर्पजको लागि पनि यसलाई लिगल गर्नुपर्छ, तर लिमिटेसन्सहरू चाहिँ क्रिएट गर्नुपर्छ, प्रपर स्ट्राटेजी हुनुपर्छ, होइन। त्यो छैन भने चाहिँ अब यत्तिकै गभर्मेन्टले भोलि पर्सि गएर तपाईँको चाहिँ अनाउन्समेन्ट पनि गर्यो र तपाईँको संसदबाट बिल पनि पास भएर यसलाई केही पनि पूर्व तयारी नगरिकन चाहिँ लिगल गर्नु चाहिँ अहिलेको अवस्थामा चाहिँ म राइट डिसिजन हुँदैन जस्तो लाग्छ। तर भोलिका दिनमा यो सबै स्ट्राटेजी, पोलिसी र तपाईँको स्पेसिफिक प्लान गभर्मेन्टसँग बनिसकेपछि चाहिँ पक्कै पनि लिगल गर्नुपर्छ भन्छु म। तपाईँले लामो समयदेखि यो गाँजामा रिसर्च गरिरहँदा हजुर गाँजाबाट लगभग कति वर्षमा चाहिँ देश समृद्ध बन्न सक्ला अथवा एउटा आर्थिक पाटो चाहिँ केलाई दिनुहोस् न? रियलिस्टिकली भन्नुपर्दाखेरि चाहिँ तपाईँको आर्थिक समृद्धितर्फ देश जानको निम्ति चाहिँ गाँजा एउटा पक्कै पनि सपोर्टिङ फ्याक्टर हुन्छ। तर गाँजा मात्र लिगल भएर देश एकाएक समृद्ध हुने भन्ने जस्तो अवस्था चाहिँ मैले देख्दिनँ, होइन। मान्छेमा पहिला चाहिँ एउटा तपाईँको एजुकेसनल अवेरनेस नै चाहिन्छ। गाँजा कस्तो किसिमको खेती गर्ने, कहाँ खेती गर्ने, कस्तो प्रकृतिको गाँजा चाहिँ हामीले उत्पादन गर्ने, होइन, अनि हाम्रो मार्केट कहाँ छ, लोकली नै हामीले सेल गर्ने हो कि हाम्रो इन्टरनेसनल मार्केट कहाँ कहाँ छ, होइन। त्यसपछि हाम्रो अब प्रोसेसिङ प्लान्ट्सहरू कुन स्केलको हामीले राख्ने, कहाँ राख्ने, होइन, कस्तो किसिमको चाहिँ तपाईँको फाइबरहरू हामीले निकाल्ने, त्यो फाइबरहरूले भोलि गएर कुन कुन इन्डस्ट्रीहरूमा चाहिँ हामीले त्यो फाइबरहरू सप्लाई गर्न सक्छौँ। हाम्रो भनौँ न ओभरअल त्यहाँबाट निस्किने प्रडक्टहरूको मार्केट के कस्तो छ, इन्टिग्रेटेड अप्रोचमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ, होइन। तपाईँको रिक्रिएसनल पर्पजको लागि मात्र लिगल नगरेर रिक्रिएसनल पर्पजबाट तपाईँले बिक्री वितरण गर्दा जति आम्दानी गर्नुहुन्छ त्योभन्दा बढी तपाईँको एज अ र मेटेरियल तपाईँले इन्डस्ट्रीहरूलाई बेच्न सक्नुभयो भने त्यहाँबाट अथाह तपाईँले चाहिँ रिटर्न लिन सक्नुहुन्छ। सो हामीले चाहिँ गाँजाको कुरा गरिरहँदाखेरि जहिले पनि आम मानिसमा चाहिँ के बुझाइ छ भन्दाखेरि यो चाहिँ ड्रग हो र यो खाएपछि चाहिँ मान्छेहरू लट्ठ हुने, त्यो हुने मात्र भन्ने बुझाइ छ। तर यसको इकोनोमिक साइड, होइन, त्यो यसले कति धेरै बेनिफिटहरू लिएर आउन सक्छ, हाम्रो इकोनोमीमा कति धेरै सपोर्ट गर्न सक्छ, कति धेरै सहयोग गर्न सक्छ भन्ने कुराहरूको सम्भावना अथाह नै छ कि। मैले अघि सुरुमै पनि भनिहालेँ 25,000वटा झन्डै हामीले 25,000 त्योभन्दा बढी हामीले प्रडक्ट्सहरू चाहिँ उत्पादन गर्न सक्छौँ। इभन तपाईँले घर बनाउन सक्नुहुन्छ यहाँ, त्यसलाई हामीले हेमक्रिट भन्छौँ, जुन चाहिँ तपाईँको फायर प्रुफ हुन्छ, होइन। त्यो तपाईँको किराले खाँदैन, ढुसी लाग्दैन, अनि त्यसपछि तपाईँको कुहिँदैन र त्यसको आयु 500 इयर्ससम्म हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि प्रुभन भइसकेको छ। र पोर्चुगल, स्पेन लगायतको देशहरूमा चाहिँ हेमक्रिट बिस्तारै बिस्तारै ग्रेजुअली पपुलर पनि भइरहेछ। सो
मैले भने त तपाईँले हरेक कुरा बनाउन सक्नुहुन्छ। तपाईँले पेपर उत्पादन गर्न सक्नुहुन्छ, तपाईँले गाडी चलाउन सक्नुहुन्छ इन्धनको रूपमा, तपाईँले घर बनाउन सक्नुहुन्छ, लुगा फाटो जुत्ता ब्याग। यो भनिरहँदाखेरि अब तपाईँ पोसिबिलिटिजको पाटो हेर्नुहोस् न कति धेरै छ। र हामीले मलाई लाग्छ प्रपर स्ट्राटेजी प्रपर पोलिसी र गभर्मेन्टले यसलाई लिगल गरिसकेपछि त्यो सबै नीतिहरूलाई इम्प्लिमेन्ट गरिरहँदाखेरि 10 वर्षमा देश कायापलट हुन्छ। अहिलेका युवा पिँढी र गाँजाको बारेमा नबुझेका हाम्रो जनसमुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब पहिलो कुरा त के भन्दाखेरि सबैजनाले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि गाँजा ड्रग होइन, गाँजा प्लान्ट हो होइन। र सायद संसारमा त्यस्तो कुनै पनि एउटा प्लान्ट छैन जसले चाहिँ यति धेरै कुराहरू हामीलाई दिन सक्छ होइन। तपाईँ स्याड हुनुहुन्छ, तपाईँलाई केही कुराहरू भनौँ न चित्त बुझिरहेको छैन, तपाईँको पर्सनल लाइफमा तपाईँ केही प्रब्लममा हुनुहुन्छ, तपाईँ एङ्सियस हुन थाल्नु भएको छ, अलिकति फ्रस्ट्रेटेड हुन थाल्नु भएको छ, डिप्रेस्ड हुन थाल्नु भएको छ भने तपाईँ त्यो औषधि नखानुहोस् होइन। बरु तपाईँले ट्राई गर्नु भइसकेको छैन भने एकचोटि ट्राई गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, तपाईँलाई पक्कै पनि राम्रो फिल हुन्छ। र तपाईँको अमेरिका लगायत जहाँ चाहिँ यो कुराहरू लिगल भएको छ मेडिसिनल पर्पजको लागि उहाँहरूले पनि त्यही तरिकाले चाहिँ गाँजा सेवन गर्नलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ। तरिका हुन्छ तर त्यसलाई कसरी सेवन गर्ने होइन। त्यो मैले सेवन गर्नुहोस् भनिरहँदाखेरि चाहिँ अब तपाईँलाई सायद यदि क्यान्सर छ अथवा तपाईँ डिप्रेस्ड हुनुहुन्छ, तपाईँको स्मोकिङ ह्याबिट छैन भने त्यसलाई विभिन्न तरिकाले होइन भेपराइजरहरू युज गरेर तपाईँले लिन सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले त्यसलाई ओइल बनाएर ओइलको रूपमा पनि तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई राहत महसुस हुनसक्छ। र बुझ्नुहोस् होइन, म चाहिँ मेरो जेनेरेसनभन्दा पनि हाम्रो जेनेरेसनभन्दा माथिको जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ यो गाँजालाई चाहिँ एकदमै नकारात्मक ढङ्गले लिइरहनु भएको अवस्था छ होइन। त्यो चाहिँ आफ्नो दिमागबाट हटाइदिनुहोस्, किनभने यो चाहिँ एउटा प्लान्ट हो, यो एउटा हर्ब हो, न कि यो ड्रग हो। मेरो मेसेज चाहिँ त्यही नै हुन्छ आम जनतालाई र आम दर्शकहरू जसले हेरिरहनु भएको छ र आम नागरिकलाई। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। हस्।